नमस्ते। कृषि विकास बैङ्कको तह चारको परीक्षाको लागि अति नै महत्त्वपूर्ण प्रश्न उत्तर। कृषि विकास बैङ्कको परिचय लेखी कृषि विकास बैङ्कको परिचय लेखी कृषि विकास बैङ्कको स्थापनाकालीन स्थापनाकालीन उद्देश्यहरू उल्लेख गर्दै कृषि विकास बैङ्कले सामना गर्नु परेका चुनौतीहरू लेख्नुहोस्। 10 नम्बरको 10 नम्बरको प्रश्न होइन। कृषि विकास बैङ्कको परिचय लेखी कृषि विकास बैङ्कको स्थापनाकालीन उद्देश्य उल्लेख गर्दै कृषि विकास बैङ्कले सामना गर्नु परेका चुनौतीहरू लेख्नुहोस् भनेर 10 नम्बरको प्रश्न आयो भने हामीले यसलाई यसरी हल गर्न सक्छौँ। उत्तरमा कृषि विकास बैङ्कको स्थापनाकालीन कृषि विकास बैङ्कको परिचय। कृषि विकास बैङ्कको परिचय देशको कृषि क्षेत्रको उत्पादन देशको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न देशको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने मुख्य उद्देश्यका साथ विक्रम सम्वत 2024 साल माघ 7 गते 2024 साल माघ 7 गते कृषि विकास बैङ्क ऐन 2024 अनुसार कृषि विकास बैङ्कको स्थापना भएको हो। देशको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने मुख्य उद्देश्यका साथ विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्क ऐन 2024 अनुसार कृषि विकास बैङ्कको स्थापना भएको हो। विक्रम सम्वत 2062 असार 31 गते विक्रम सम्वत 2062 असार 31 गते पब्लिक कम्पनीको रूपमा दर्ता भई विक्रम सम्वत 2062 चैत 3 गते 2062 साल चैत 3 गते नेपाल राष्ट्र बैङ्कबाट क वर्गको वाणिज्य बैङ्कको रूपमा इजाजत पत्र प्राप्त गरी क वर्गको बैङ्कको रूपमा कार्य गर्दै आइरहेको छ। देशको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने मुख्य उद्देश्यका साथ विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्क ऐन 2024 अनुसार कृषि विकास बैङ्कको स्थापना भएको हो। विक्रम सम्वत 2062 साल असार 31 गते पब्लिक कम्पनीको रूपमा दर्ता भई विक्रम सम्वत 2062 साल चैत 3 गते नेपाल राष्ट्र बैङ्कबाट क वर्गको वाणिज्य बैङ्कको रूपमा इजाजत पत्र प्राप्त गरी क वर्गको बैङ्कको रूपमा कार्य गर्दै आइरहेको छ। बैङ्कले बैङ्कले आफ्नो स्थापनाकाल बैङ्कले आफ्नो स्थापनाकालदेखि नै ग्रामीण क्षेत्रमा कर्जा प्रवाह गर्दै आएको छ। बैङ्कले स्थापनाकालदेखि नै ग्रामीण क्षेत्रमा कर्जा प्रवाह गर्दै आएको छ। बैङ्कले आफ्नो स्थापनाकालदेखि नै ग्रामीण क्षेत्रमा कर्जा प्रवाह गर्दै आएको छ, जसबाट कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ जसबाट कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सुरुवाती कालमा यस बैङ्कलाई कृषि क्षेत्रको प्रवर्धनका लागि परिचालन गरिएको थियो भने जसबाट कृषि क्षेत्रको महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सुरुवाती कालमा सुरुवाती कालमा यस बैङ्कलाई कृषि क्षेत्रको प्रवर्धनका लागि परिचालन गरिएको थियो भने कृषि क्षेत्रको प्रवर्धनका लागि परिचालन गरिएको थियो भने हाल यो बैङ्क नेपालको वाणिज्य बैङ्कको रूपमा बैङ्क सेवा प्रवाह गर्दै आएको छ। नेपालको बैङ्कले आफ्नो स्थापना कालदेखि नै ग्रामीण क्षेत्रमा कर्जा प्रवाह गर्दै आएको छ, जसबाट कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सुरुवाती कालमा यस बैङ्कलाई कृषि क्षेत्रको प्रवर्धनका लागि परिचालन गरिएको थियो भने हाल यो बैङ्क नेपालको वाणिज्य बैङ्कको रूपमा सेवा प्रवाह गर्दै आएको छ। यसरी कृषि विकास बैङ्कको छोटो परिचय लेख्न सक्छौँ। अनि कृषि विकास बैङ्क लिमिटेडको स्थापनाकालीन उद्देश्य भनेर ड्यास दिएर हामीले के लेख्न सक्छौँ भन्दा कृषि विकास बैङ्क ऐन 2024 को
प्रस्तावना बमोजिम कृषि विकास बैङ्क ऐन 2024 को प्रस्तावना बमोजिम कृषि विकास बैङ्कको स्थापनाकालीन उद्देश्य देखाए बमोजिम रहेको छ। कृषि विकास बैङ्क ऐन कृषि विकास बैङ्क ऐन 2024 को प्रस्तावना बमोजिम कृषि विकास बैङ्कको स्थापनाकालीन उद्देश्य देखाए बमोजिम रहेको छ। एकमा देशको कृषि क्षेत्रको विकासमा देशको कृषि क्षेत्रको विकासमा अझ बढी गतिशीलता ल्याई देशको कृषि क्षेत्रको विकासमा अझ बढी गतिशीलता ल्याई सर्वसाधारण जनताको आर्थिक स्थिति वृद्धि गर्ने देशको देशको कृषि क्षेत्रको विकासमा अझ बढी गतिशीलता ल्याई सर्वसाधारण जनताको आर्थिक स्थिति वृद्धि गर्ने। दुईमा कृषि क्षेत्रलाई पुँजी तथा ऋण उपलब्ध गराउने कृषि क्षेत्रलाई पुँजी तथा ऋण उपलब्ध गराउने कृषि क्षेत्रलाई पुँजी तथा ऋण उपलब्ध गराउने। तिनमा तत्काल कायम रहेको सहकारी बैङ्कलाई समेत मिलाई कृषि विकास बैङ्कको स्थापना गर्ने। तत्काल कायम रहेको सहकारी बैङ्कलाई समेत मिलाई कृषि विकास बैङ्क स्थापना गर्ने। यसमा सहकारी बैङ्क 2020 सालमा स्थापना भएको सो बैङ्कलाई पनि मिलाएर कृषि विकास बैङ्क स्थापना गरिएको थियो होइन। त्यसैले उद्देश्यमा स्थापनाकालीन उद्देश्यमा त्यो पनि समावेश गरिएको भेटिन्छ। यसरी कृषि विकास बैङ्कको स्थापनाकालीन उद्देश्यहरूमा तीनवटा देशको कृषि क्षेत्रको विकासमा अझ बढी गतिशीलता ल्याई सर्वसाधारण जनताको आर्थिक स्थिति वृद्धि गर्ने एक। दुईमा छ कृषि क्षेत्रलाई पुँजी तथा ऋण उपलब्ध गराउने कृषि क्षेत्रलाई पुँजी तथा ऋण उपलब्ध गराउने। तिनमा छ तत्काल कायम रहेको सहकारी बैङ्कलाई समेत मिलाई कृषि विकास बैङ्कको स्थापना गर्ने। अनि बाँकी प्रश्न छ कृषि विकास बैङ्कको चुनौतीहरू अथवा कृषि विकास बैङ्कले सामना गरेका चुनौतीहरू के छन् भन्यो भने कृषि विकास बैङ्कको आन्तरिक स्रोत साधन कृषि विकास बैङ्कको आन्तरिक स्रोत साधन जनशक्तिको उचित परिचालन गर्दै जनशक्तिको उचित परिचालन गर्दै बैङ्कलाई धेरै अवसर चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। ती चुनौतीहरू देखाए बमोजिम छन्। कृषि विकास बैङ्कको आन्तरिक स्रोत साधन जनशक्तिको उचित परिचालन गर्दै बैङ्कलाई धेरै अवसर र चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। ती चुनौतीहरू देखाए बमोजिम छन् भनेर एकमा बढ्दो बैङ्किङ जोखिम जस्तै कर्जा तरलता आदिबाट चुनौती रहेको छ। बढ्दो बैङ्किङ जोखिम जस्तै कर्जा तरलता आदिबाट चुनौती रहेको छ। दुईमा छ बढ्दो पुँजी अनुपातसँगै मुनाफा अभिवृद्धि गर्न चुनौती छ। बढ्दो पुँजी अनुपातसँगै मुनाफा अभिवृद्धि गर्न चुनौती छ। बढ्दो पुँजी अनुपातसँगै मुनाफा अभिवृद्धि गर्न चुनौती छ। तिनमा पूर्ण प्रतिस्पर्धा पूर्ण प्रतिस्पर्धा नजिक पूर्ण प्रतिस्पर्धा नजिक बैङ्किङ बजारमा पूर्ण प्रतिस्पर्धा नजिक बैङ्किङ बजारमा प्रतिस्पर्धात्मक नतिजा र दिगो प्रतिफल प्राप्तिमा चुनौतीपूर्ण छ। पूर्ण प्रतिस्पर्धा नजिक बैङ्किङ बजारमा प्रतिस्पर्धात्मक नतिजा र दिगो प्रतिफल प्राप्तिमा चुनौतीपूर्ण छ। चारमा सरकारको वित्त नीति र नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिमा सरकारको वित्त नीति र नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिका नीतिगत मार्गदर्शन परिपालना गर्दै प्रभावकारी बैङ्किङ क्रियाकलाप गर्न चुनौतीपूर्ण छ। प्रभावकारी बैङ्किङ क्रियाकलाप गर्न चुनौतीपूर्ण छ। पाँचमा छ एएमएल सिएफटी प्रावधान गर्न ग्राहकका विभिन्न व्यवहारहरू परिचालन गर्न चुनौतीपूर्ण छ। एएमएल सिएफटी प्रावधान गर्न ग्राहकबाट विभिन्न व्यवहारहरू परिचालन गर्न चुनौतीपूर्ण छ। कृषि विकास बैङ्कले सामना गरेका चुनौतीहरूमा एकमा छ बढ्दो बैङ्किङ जोखिम जस्तै कर्जा तरलता आदिबाट चुनौती रहेको छ। दुईमा छ बढ्दो पुँजी अनुपातसँगै मुनाफा अभिवृद्धि गर्न चुनौती छ। तिनमा पूर्ण प्रतिस्पर्धा नजिक बैङ्किङ बजारमा प्रतिस्पर्धात्मक नतिजा र दिगो प्रतिफल प्राप्त गर्न चुनौतीपूर्ण छ। पूर्ण प्रतिस्पर्धा नजिक बैङ्किङ बजारमा प्रतिस्पर्धात्मक नतिजा र दिगो प्रतिफल प्राप्तिमा चुनौतीपूर्ण छ। चारमा सरकारको वित्त नीति र नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिका सरकारको
सरकारको वित्त नीति र नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिका नीतिगत मार्गदर्शन परिपालना गर्दै प्रभावकारी बैङ्किङ क्रियाकलाप गर्न चुनौतीपूर्ण छ। वित्त नीति र मौद्रिक नीतिका मार्गदर्शनहरू परिपालना गर्दै प्रभावकारी बैङ्किङ क्रियाकलाप गर्न चुनौतीपूर्ण छ। र पाँचमा छ एएमएल सिएफटी प्रावधान। एएमएल सिएफटी प्रावधान गर्न ग्राहकलाई विभिन्न व्यवहारहरू परिचालन गर्न चुनौतीपूर्ण छ। यसरी हामीले यो टपिक्सलाई समाधान गर्न सक्छौँ होइन। कृषि विकास बैङ्कको परिचय लेखी भनेको 2 नम्बरको परिचय लेखी। कृषि विकास बैङ्कको स्थापनाकालीन उद्देश्य 3 नम्बर लेखी। उल्लेख गर्दै बैङ्कले कृषि विकास बैङ्कले सामना गर्नु परेका चुनौतीहरू 5 नम्बरको यसरी गरिएको छ। कृषि विकास बैङ्कको परिचयमा 2 नम्बरमा हामी यति लेख्न सक्छौँ। देशको कृषि क्षेत्रको उत्पादन र उत्पादकता अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने मुख्य उद्देश्यका साथ विक्रमसम्वत 2024 साल माघ 7 गते कृषि विकास बैङ्क ऐन 2024 अनुसार कृषि विकास बैङ्कको स्थापना भएको हो। विक्रमसम्वत 2062 साल असार 31 गते पब्लिक कम्पनीको रूपमा दर्ता भई विक्रमसम्वत 2062 साल चैत 3 गते नेपाल राष्ट्र बैङ्कबाट क वर्गको वाणिज्य बैङ्कको रूपमा इजाजत पत्र प्राप्त गरी क वर्गको बैङ्कको रूपमा कार्य गर्दै आएको छ। बैङ्कले आफ्नो स्थापनाकालदेखि नै ग्रामीण क्षेत्रमा कर्जा प्रवाह गर्दै आएको छ, जसबाट कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सुरुवाती कालमा यस बैङ्कलाई कृषि क्षेत्रको प्रवर्धनका लागि परिचालन गरिएको थियो भने हाल यो बैङ्क नेपालको वाणिज्य बैङ्कको रूपमा सेवा प्रवाह गर्दै आइरहेको छ भनेर यसरी परिचय लेख्न सक्छौँ। त्यसै गरी कृषि विकास बैङ्कको स्थापनाकालीन उद्देश्य सोध्यो भने कृषि विकास बैङ्क ऐन 2024को प्रस्तावना बमोजिम कृषि विकास बैङ्कको स्थापनाकालीन उद्देश्य देखाए बमोजिम छ भनेर लेख्न सक्छौँ। 1 मा देशको कृषि क्षेत्रको विकासमा अझ बढी गतिशीलता ल्याई सर्वसाधारण जनताको आर्थिक स्थिति वृद्धि गर्ने। 2 मा छ कृषि क्षेत्रलाई पुँजी तथा ऋण उपलब्ध गराउने। 3 मा छ तत्काल कायम रहेको सहकारी बैङ्कलाई समेत मिलाई कृषि विकास बैङ्कको स्थापना गर्ने। यी 3वटा स्थापनाकालीन उद्देश्य भए भने कृषि विकास बैङ्कले सामना गरेका चुनौतीहरूमा कृषि विकास बैङ्कको आन्तरिक स्रोत साधन जनशक्तिको उचित परिचालन गर्दै बैङ्कलाई धेरै अवसर र चुनौतीहरू सामना गर्नुपर्छ। ती चुनौतीहरू देखाए बमोजिम छन् के छन् भन्दाखेरि 1 मा छ बढ्दो बैङ्किङ जोखिम जस्तै कर्जा तरलता जोखिम आदिबाट चुनौती रहेको देखिन्छ। 2 मा बढ्दो पुँजी अनुपातसँगै मुनाफा अभिवृद्धि गर्न चुनौती छ। 3 मा पूर्ण प्रतिस्पर्धा नजिक बैङ्किङ बजारमा प्रतिस्पर्धात्मक नतिजा र दिगो प्रतिफल प्राप्त गर्न चुनौतीपूर्ण छ। 4 मा सरकारको वित्त नीति र नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिगत मार्गदर्शन परिपालना गर्दै प्रभावकारी बैङ्किङ क्रियाकलाप गर्न चुनौतीपूर्ण छ। र 5 मा छ एएमएल सिएफटी प्रावधान गर्न। एएमएल सिएफटी प्रावधान गर्न ग्राहकका विभिन्न व्यवहारहरू परिचालन गर्न चुनौतीपूर्ण छ। यसरी हामीले लेख्न सक्छौँ। हवस् त, धन्यवाद।